तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। राजा वीरेन्द्रको शालिग अर्पण गर्दा गर्दै एकाएक पर्यो झड, परेलले लगायो रोक, ठोका ठोक गोली समेत चल्यो, 17 जना घाइते, मचियो खैला बैला। वीरेन्द्रको पेस्तोल शोभाले नखोसेको भए के हुन्थ्यो जब राजा वीरेन्द्रले ककरपेटमा छोडेर सुते, क्याप्टेन यो के गरेको। वाम गठबन्धन प्रयास, नेकपा एमाले नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी बीच आन्तरिक छलफल तीव्र। अन्ततः कांग्रेससँग माओवादीको बार्गेनिङ, राष्ट्रपति र सभामुख चाहियो, टुट्ने भयो गठबन्धन। प्रधानमन्त्रीको अफर गर्दैछन्, तत्काल वाम एकता सम्भव छैन, माधव कुमार नेपालको भनाइ। तर प्रचण्डले दिए कांग्रेसलाई एमालेको हालत गराउने धम्की, कांग्रेससँग न्यु खोज्दै वाम एकताको पछाडि लाग्दै प्रचण्ड। स्थानीय तहको निर्वाचनपछि प्रचण्डको आफ्नो स्वार्थ पूरा भएको नेपाली कांग्रेसको आरोप। एकाएक नेपाली कांग्रेसलाई संसदको चुनावमा ठूली धक्का लाग्ने संकेत। अमेरिकाको एमसीसी पास गरेर चीनबाट बुढी गण्डकी खोज्नु राम्रो भएन, एमाले नेता प्रदीप कुमार गेवाली। र भर्खरै आयो निकै ठुलो खबर, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच गोप्य भेटवार्ता, के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। नेपाली कांग्रेसलाई इतिहासकै ठुलो अर्को धोका, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। दर्शक महानुभावहरू, स्थानीय तहको निर्वाचन सकि लगतै वाम एकताको चर्चा चल्न सुरु भएको छ। भित्रै एमाले र माओवादी कार्यकर्ता तथा नेताहरू आन्तरिक छलफलमा जुटेका छन् र माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच पनि भित्रभित्रै भेटघाट भएको खुल्न आएको छ र नेपाली कांग्रेसलाई निकै ठूलो धक्का लाग्ने संकेत देखिएको छ। स्थानीय तहको निर्वाचन लगतै माओवादी अध्यक्ष प्रचण्डले खुल्ला नेपाली कांग्रेसलाई ठेगान लगाइदिने चेतावनी दिएपछि रामचन्द्र पौडेलले त्यसको रोष प्रकट गरेका थिए र भनेका थिए, हामीलाई कसैको वैशाख टिक्नुपर्ने जरुरी छैन, बरु हार्न तयार छौं। गगन थापा पनि आक्रोशित भएका छन् यो विषयलाई लिएर। तर प्रचण्डले न्यु मात्र खोजेका थिए। न्यु खोजेपछि गठबन्धन टुटाएर उनी वाम एकतामा लाग्न सक्ने बताइएको छ भने प्रचण्डलाई प्रधानमन्त्रीको अफर आएपछि उनको मन बदलिएको हुन सक्ने पनि जानकारी आएको छ। यो विषयमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्रीको प्रलोभनमा नपर्ने बताएका छन्। बिहीबार पार्टीका नवनिर्वाचित जनप्रतिनिधि तथा कार्यकर्तालाई प्रशिक्षण दिन सुर्खेतमा आयोजना गरिएको कार्यक्रममा बोल्दै नेता नेपालले सो कुरा बताएका हुन्। अहंकारी र षड्यन्त्रकारीहरूले विभिन्न खालका भरम फैलाइरहेको भन्दै उनले आफूलाई कुनै लालच नभएको नेपालको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै नभई अन्त पनि प्रधानमन्त्रीको अफर आएको भन्दै नेपालले यो षड्यन्त्रकारीहरूको कदम भएको बताएका छन्। उनले भने प्रचण्डजीले एउटा कार्यक्रममा प्रधानमन्त्रीको अफर आयो भन्नुभएको थियो, त्यसको जवाफमा मैले तपाईलाई मात्रै होइन अन्त पनि आएको छ भनेर संकेत गरेको थिएँ। यो कार्ड मान्छेलाई मूर्ख बनाउने तरिका हो, म कुनै प्रकारको प्रलोभन र लालचमा पर्ने मान्छे होइन। त्यस्तै नेता नेपालले नेकपा एमालेसँग एकीकरण र वाम गठबन्धनको सम्भावना समेत नरहेको बताएका छन् भने अहिले वाम गठबन्धन र एमालेसँग एकीकरण को चर्चा चले पनि तत्काल दुवैको सम्भावना नरहेको बताएका छन्। तर प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भने भित्री वार्ता भएको बारे आफूलाई जानकारी नभएको बताएका छन्।
दर्शक महानुभाव, त्यसगरी स्थानीय तहको निर्वाचनको परिणाम आएपछि नेपालका वाम दलहरूको आत्मसमीक्षाको बाटो अपनाउन थाले पनि त्यसलाई बाहिर ल्याइएका छैनन्। नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू जम्का भेट हुँदा पनि बोलचाल गर्ने अवस्थामा छैनन्, तर पनि उनीहरू भित्रभित्रै आत्मसमीक्षाको बाटोमा लागेका छन्। सामान्यतया नेकपा एमालेका केही नेता र माओवादीका नेताहरूले आगामी निर्वाचनलाई लक्षित गरी आत्मसमीक्षा गरी वाम गठबन्धन गर्ने खेलमा लागि परेका छन्। नेकपा एमालेका शीर्ष तहका नेताहरू र माओवादीका नेताहरूले यो विषयमा गोप्य ढङ्गले काम गर्ने सहमतिका साथ अगाडि बढेको स्रोतले बताएको छ। अब हाम्रो पनि राजनीतिक भविष्य छ। केपी ओली वा प्रचण्डको मात्रै होइन, उनीहरूले जे भन्छन् त्यो मान्ने हुन्छ भन्ने होइन। अब केपी ओली र प्रचण्ड मध्ये कोही एकले सेक्रिफाइस गर्नुपर्छ भनेर एउटा समूह लागेको छ। त्यसमा खास गरी ओलीलाई माइनस गर्ने गरी त्यसले काम गरिरहेको छ, एमाले निकट उच्च स्रोतले बताएको छ। यति बेला प्रचण्ड प्रचारबाजी नगरिकन वाम समर्थक नेताहरूले गठबन्धनको विषयमा भित्रभित्रै तयारी गरिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीको भूमिका के हुने भन्ने बारेमा कहीँ कतै छलफल गरेका छैनन्। 2070 पुस 5 गते संसद विघटन गरेको चार्ज लगाएर एमाले अध्यक्ष ओलीलाई बाहिर राखेर गठबन्धन गर्ने प्रयास पनि सफल नहुने देखिएपछि सुरुमा एमालेबाट विभाजन भएको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको व्यवस्थापनको विकल्प खोज्न थालिएको छ। कांग्रेसको बल र सहयोगमा नेकपा यसले महानगरमा आफ्नो उपस्थिति बलियो देखाएको छ। माओवादीको भन्दा बढी सिट नेकपा यसको रहेकै कारण यति बेला एमाले र माओवादीका नेताहरूको वाम गठबन्धनको कुरा उठाउँदा पहिलो प्राथमिकता माधव कुमार नेपालको व्यवस्थापनको कुरा उठाइएको छ। त्यसो हुँदा एमाले र नेकपा एकीकृत समाजवादीलाई पुनः पार्टी एकीकरण गरेर अगाडि बढ्नुपर्ने र त्यसमा दुवै अध्यक्ष सहित समान हैसियतको व्यवस्था गर्नुपर्ने विषयले पनि प्राथमिकता पाएको छ। यद्यपि एमाले महासचिव शङ्कर पोखरेल लगायतले यो बैठकलाई तीव्रता दिएका छन्। दर्शक महानुभाव, त्यसगरी बाँकीको नेपालगञ्ज धम्बोजी चोकमा पूर्व राजा वीरेन्द्र शाहको राखेको शालिग प्रहरीले हटाएपछि स्थिति तनावपूर्ण भएको छ। दरबार हत्याकाण्ड भएको दिन पारेर राष्ट्रिय प्रजातन्त्र पार्टी समर्थक युवाहरूले धम्बोजी चोकमा शालिग राखेका थिए। शालिग राखेको केही बेरमा प्रहरीले हटाएपछि त्यहाँ तनाव उत्पन्न भएको छ। प्रहरी र युवाबीच त्यहाँ झडप समेत भएको छ। झडपमा 1 दर्जनभन्दा बढी प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीमाथि पनि प्रहरीले लाठी बर्साएर केहीलाई पक्राउ गरेको राप्रपाका सहायक महामन्त्री ऋषिराज देवकोटाले जानकारी दिएका छन्। स्थिति तनावग्रस्त भएपछि अहिले थप सुरक्षाका लागि सशस्त्र प्रहरी पनि परिचालित भएको बाँकेका डीएसपी मधुसूदन नेउपालले बताएका छन्। युवाहरूले ढुङ्गा मुडा गर्न थालेपछि प्रहरीले 4 राउन्ड हवाई फायर समेत गरेको छ। त्यस्तै उता भने जिल्लाको भद्रपुर 8 स्थित सदरमुकामको मुटुमा रहेको महेन्द्र पार्क चन्द्रगढीमा पूर्व राजा महेन्द्र शाहको अर्धकको शालिग पुनर्स्थापनाको विषयमा विवाद देखिएको छ। 2062-63 को दोस्रो जनआन्दोलनको क्रममा शाही शासनको अन्त्यका लागि संयुक्त 7 राजनीतिक दलको आह्वानमा सदरमुकाम घेराउको क्रममा प्रदर्शनकारीहरूले महेन्द्र पार्कभित्र राखेको महेन्द्रको शालिग तोडफोड गरी भत्काइदिएका थिए। त्यसबेला शाही सेनाको गोली खाएर शहीद सूरज विश्वास र राजन गिरीले देशका लागि ठूलो बलिदान समेत दिएका थिए। राजतन्त्र ढलेर मुलुकमा गणतन्त्र लोकतन्त्र स्थापना भएपछि तत्कालीन जिल्ला विकास समिति हाल जिल्ला समन्वय समिति झापाले महेन्द्र पार्कको नाम परिवर्तन गरी शहीद पार्क नामकरण गरेको थियो। त्यसपछि समन्वय समितिले पार्कको जिम्मा नगरपालिकालाई जोगाउने निर्णय दिएको थियो। नगरपालिकाको स्वामित्वमा आएपछि एक्स पार्कलाई हालबाल उद्यम पार्क भनेर चिन्न थालिएको छ। पार्कभित्र बालबालिकाको मनोरञ्जनका लागि नगरपालिकाले स्थानीय सङ्घ संस्थासँग सहकार्य गरी विभिन्न खेल सामग्री समेत राखेको छ। नगरपालिकाले पार्कभित्र विभिन्न खेल सामग्री राखे पनि शालिग राखेको स्थानमा नेपालको राष्ट्रिय झण्डा मात्र राखिएको थियो। 16 वर्षपछि अहिले आएर महेन्द्र पार्कमा पुनः पूर्व राजा महेन्द्रको अर्धकको शालिग राख्ने कार्यक्रम लगभग तय भइसकेको थियो। वीरतमोडका जयनगर ढुङ्गानाले त्यस कामको लागि आर्थिक सहयोग गर्न खोजेका थिए। त्यसैबीच निकै ठूलो तनावग्रस्त भएको छ। त्यसैगरी बाँकेको नेपालगञ्ज धम्बोजी चोकमा राखिएको पूर्व राजा वीरेन्द्र शाहको शालिग प्रहरीले हटाएको प्रति राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आपत्ति जनाएका छन्। नेपालगञ्जमा जनस्तरबाट पुनर्स्थापित सो राजा वीरेन्द्रको शालिगमाथि सरकार पक्षबाट भएको तोडफोड तथा जनसाधारणमाथिको धरपकड सम्बन्धी घटनामा राप्रपाको गम्भीर ध्यान आकर्षण भएको छ।
राजेन्द्र लिङदेनले फेसबुकमा लेखेका छन्, पक्राउ परेका सबैलाई तत्काल रिहाई गर्न तथा इतिहासको सम्मान गर्न नेपाल सरकारसँग माग गरेका छन्। दरबार हत्याकाण्ड भनिएको दिन पारेर राष्ट्रिय प्रजातन्त्र पार्टी समर्थित युवाहरूले धामबुजी चोकमा स्वर्गीय राजा शाहको शालिग राखेका थिए। शालिग राखेको केही बेरमा प्रहरीले हटाएपछि त्यहाँ तनाव उत्पन्न भएको हो।